ओके सो अब नेक्स्ट टपिक भनेको हाम्रो यो कम्प्युटर कन्फिगरेसन भन्ने टपिक छ। लेट्स सी जुन हामीले माइक्रो प्रोग्राम कन्ट्रोल युनिट पढ्यौँ त्यो माइक्रो प्रोग्राम कन्ट्रोल युनिट युज गरेर हाम्रो कम्प्युटर कसरी कन्फिगर हुन्छ त। फर्स्ट अफ अल लेट्स सी द जनरल कन्फिगरेसन। ओके सो यो फिगरमा एज वी क्यान सी इन हियर दिस इज आवर जनरल कन्फिगरेसन अफ द कम्प्युटर। अब यो जनरल कन्फिगरेसनमा के कुरा छ भन्दाखेरि एआर पिसी डिआर एसी यिनीहरू सबै भने के हो त हाम्रो चाहिँ कम्प्युटरको रेजिस्टर हो। दिज आर द सिपियु रेजिस्टर्स जुन हाम्रो अगाडिको सिपियुको बारेमा हामीले पढेको थियौँ एक्ज्याक्टली सेम है। सो दिज आर दोज रेजिस्टर्स फर्स्ट अफ अल एन्ड देन सेकेन्ड अर्को हेरौँ यो एउटा छुट्टै जुन छ यो भनेको हाम्रो के हो त माइक्रो प्रोग्राम कन्ट्रोल युनिट हो। सो म्यापिङ अफ द इन्स्ट्रक्सनमा हामीहरूले चाहिँ हाम्रो जुन कन्ट्रोल मेमोरीको एड्रेस बिट छ कन्ट्रोल मेमोरीको एड्रेसलाई रिप्रेजेन्ट गर्ने जुन एड्रेस बिट छ त्यो नम्बर अफ एड्रेस बिट 7 भनेर एज्युम गरेको छौँ। सो हाम्रो पछिको सेक्सनसम्म यही एजम्सन चल्छ। देयरफोर कन्ट्रोल मेमोरीको एड्रेस बिट भनेको नम्बर अफ एड्रेस बिट भनेको 7 हुन्छ। देयरफोर कन्ट्रोल मेमोरीमा कतिवटा लोकेसन हुन्छ त 128 वटा लोकेसन हुन्छ। ओके अनि त्यसपछि हरेक लोकेसन भनेको 20 बिटको हुन्छ। यो कसरी हुन्छ भन्ने कुरा हामी एकछिनमा हेर्छौँ। सो दिस इज आवर माइक्रो प्रोग्राम कन्ट्रोल युनिट पोर्सन। यो भनेको हाम्रो के हो त एआर पिसी डिआर यी सबै भनेको हाम्रो सिपियुको पोर्सन भयो। यो भनेको हाम्रो मेन मेमोरी भयो। अब लेट्स सी एक एकवटा ब्लकमा कस्तो खालको कन्फिगरेसन छ पहिलाको भन्दा डिफ्रेन्ट छ। अभियसली पहिला हामीहरूले यी सबै जति पनि रेजिस्टरहरू छन् यिनीहरू सबैलाई एउटा कमन बस युज गरेर कनेक्सन गरेको थियो। अब यो केसमा के छ त फरक छ। कनेक्सन कस्तो खालको छ भन्दाखेरि नाउ द कनेक्सन इज डन थ्रु मल्टिप्लेक्सर। यो मल्टिप्लेक्सरहरूबाट के हुन्छ त कनेक्सन हुन्छ। रेजिस्टरको डेटा ट्रान्सफर इज डन थ्रु द मल्टिप्लेक्सर इन्स्टेड अफ युजिङ कमन बस। फर इक्जाम्पल यो एड्रेस रेजिस्टरले के कन्टेन्ट होल्ड गर्छ त मेमोरीको एड्रेस होल्ड गर्छ जहाँबाट चाहिँ हामीले कि त इन्स्ट्रक्सन कि त अपरेन्ड हामीले फेच गर्नुपर्ने हुन्छ। सो दिस एड्रेस रेजिस्टर रिसिभ्स द इनपुट फ्रम टू पार्ट। ओके मल्टिप्लेक्सरबाट एड्रेस रेजिस्टरले इनपुट लिन्छ। यो मल्टिप्लेक्सरले के गर्छ त दुईटा कुनै पोर्सनबाट इनपुट लिइरहेको हुन्छ। सो दुईटा पोर्सनको इनपुट एड्रेस रेजिस्टरमा अल्टिमेटली आउँदो रहेछ। सो दुईटा के हो त दुईटा के एन्टिटीबाट एड्रेस रेजिस्टरमा इनपुट आउँछ त द फर्स्ट इज द प्रोग्राम काउन्टर। प्रोग्राम काउन्टरको कुरा मल्टिप्लेक्सरमा भएर आउने रहेछ त्यहाँ एड्रेस रेजिस्टरमा आउने रहेछ। एन्ड देन द सेकेन्ड इज यु क्यान सी इन दिस लाइन है यसरी आएको छ। सो डेटा रेजिस्टरको कन्टेन्ट पनि कहिलेकाहीँ एड्रेस रेजिस्टरमा यसरी आउने रहेछ। सो वी क्यान कन्क्लुड फ्रम हियर है। अनि त्यसपछि अर्को छ प्रोग्राम काउन्टर। प्रोग्राम काउन्टरमा एड्रेस रेजिस्टरको मात्रै कन्टेन्ट आउने रहेछ। अब थर्डमा हेरौँ नेक्स्ट रेजिस्टर भनेको डेटा रेजिस्टर हो। डेटा रेजिस्टर रिसिभ्स द इनपुट फ्रम दिस मल्टिप्लेक्सर। देयरफोर वी क्यान से द डेटा रेजिस्टरले यो तीनटा मध्ये कुनै एउटा इनपुटलाई एक्सेप्ट गर्छ। तीन ठाउँबाट डेटा रेजिस्टरमा इनपुट आउने रहेछ। यो तीन ठाउँ भनेको एउटा भनेको प्रोग्राम काउन्टरको इनपुट आउने रहेछ डेटा रेजिस्टरमा। अर्को भनेको हाम्रो चाहिँ एक्युमुलेटरको जुन कन्टेन्ट छ त्यसको इनपुट आउने रहेछ डेटा रेजिस्टरमा। ओके एन्ड देन जुन मेमोरी छ मेमोरीबाट जुन कुरा सेलेक्ट हुन्छ त्यो कुरा डेटा रेजिस्टरमा जाने रहेछ। सो यो जुन मेमोरी छ मेमोरीमा चाहिँ इनपुट आउटपुट जे हुन्छ द्याट इज थ्रु द डेटा रेजिस्टर अन्ली। ओके डेटा रेजिस्टरबाट जे कुरा आएको छ त्यो मेमोरीमा जान्छ अनि मेमोरीबाट जे कुरा बाहिर आउँछ त्यो डेटा रेजिस्टरमै आउँछ। सो यो मेमोरीसँग डाइरेक्ट इन्टरेक्सन गर्ने डेटा कम्युनिकेसन गर्ने काम चाहिँ केले गर्दो रहेछ त डेटा रेजिस्टरले गर्दो रहेछ। एन्ड देन द एड्रेस अफ मेमोरी इज सिलेक्टेड बाई द एड्रेस रेजिस्टर। अर्थमेटिक लजिक सिफ्ट युनिटमा अपरेसन हुँदाखेरि दुईटा रेजिस्टरको बिचमा अपरेसन हुन्छ। एउटा भनेको डेटा रेजिस्टर अर्को भनेको एक्युमुलेटर। समटाइम्स द अपरेसन इज डन विदिन एक्युमुलेटर इट्सेल्फ। हामीलाई थाहा छ त्यो कुरा भनेको है। सो अब नर्मल्ली हाम्रो चाहिँ माइक्रो प्रोग्राम कन्ट्रोल युनिट युज गरेपछि हाम्रो यस्तो खालको हुन्छ। ओके हाम्रो कन्फिगरेसन। सो यो कन्फिगरेसन एउटा नयाँ कुरा के छ भन्दाखेरि नाउ द इन्स्ट्रक्सन इज फेच टु द डेटा रेजिस्टर। एउटा कुरा याद राख्ने कुरा है यो एकदमै इम्पोर्टेन्ट। इन्स्ट्रक्सनको लागि इन्स्ट्रक्सन रेजिस्टर छुट्टै छैन। इन्स्ट्रक्सन जुन आउँछ त्यो डेटा रेजिस्टरमा आउँछ त्यसको अपरेसन कोड गोज टु द कन्ट्रोल एड्रेस रेजिस्टर अर समवेयर। ओके द्याट विल सी इन द नेक्स्ट सेक्सन है। यही च्याप्टरको यो कन्ट्रोल एड्रेस रेजिस्टरको कतैतिर जान्छ होला। ओके इट गोज टु द कन्ट्रोल युनिट। डिटेलमा के छ त यहाँ सिएआरमा देखाएको छ के हुन्छ एक्चुअली त्यो कुरा एकछिनमा हामी हेर्छौँ।
सो अब यो कुरालाई विचार गरौँ देयर इज नो इन्स्ट्रक्सन रेजिस्टर इन दिस केस यो हाम्रो कन्फिगरेसन भयो माइक्रो प्रोग्राम कन्ट्रोल युनिटको इम्प्लिमेन्टेसन भएको हाम्रो चाहिँ कम्प्युटरमा लेट्स सी अब मोर हामी यो टपिकमा वी आर मोर इन्ट्रेस्टेड विथ दिस माइक्रो इन्स्ट्रक्सन फर्स्ट अफ अल के हुन्छ त दुईवटा कुराको डिफरेन्स हामी थाहा पाऊँ इन्स्ट्रक्सन र माइक्रो इन्स्ट्रक्सन यसको बारेमा मैले धेरै पटक तिमीहरूलाई भनिसकेको छु इन्स्ट्रक्सन र माइक्रो इन्स्ट्रक्सनमा फरक छ एक्चुअली हाम्रो इन्स्ट्रक्सन भनेको मेन मेमोरीमा बस्ने एक्जिक्युट हुने इन्स्ट्रक्सन हो माइक्रो इन्स्ट्रक्सन भनेको के हो त यो इन्स्ट्रक्सनको अपरेसन कोडले ट्रिगर गर्ने के हो त हाम्रो माइक्रो इन्स्ट्रक्सन हो सो माइक्रो इन्स्ट्रक्सनले के गर्छ त माइक्रो अपरेसनहरू ट्रिगर गर्छ वी नो द्याट ओके सो माइक्रो जुन सरी इन्स्ट्रक्सनको जुन फर्मेट हुन्छ यसमा इनफ्याक्ट कतिवटा बिट हुन्छ त हाम्रो 16वटा बिट हुन्छ 16वटा बिटमा एउटा जुन 15 नम्बरको बिट छ दिस इज द मोड बिट अनि त्यसपछि यो 3टा नम्बरको बिट भनेको यो अपरेसन पार्ट हो यो 4वटा बिट मिलेर इट डिफाइन्स द टाइप अफ अपरेसन जुन अपरेसन हुन्छ टाइप अफ अपरेसन सो त्यसको कोड अनुसार कस्तो खालको माइक्रो अपरेसन जान्छ त्यसको रेजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज यहीँ यसरी डिनोट गरेको छ कि दिस इज जस्ट एन एक्जाम्पल यस्तो खालको हुन्छ 4 बिटको हाम्रो चाहिँ अप कोड अनि त्यसले गर्ने करेस्पोन्डिङ अपरेसनहरू यस्तो खालको हुन्छ भनेर यहाँ देखाइएको छ त्यो कुरालाई चाहिँ ओके सो बट मोर वी आर इन्ट्रेस्टेड विथ दिस यो भनेको के हो त हाम्रो माइक्रो इन्स्ट्रक्सनको कोडको फर्मेट हो दिस वाज द इन्स्ट्रक्सन फर्मेट इन द मेन मेमोरी नाउ दिस इज द माइक्रो इन्स्ट्रक्सन फर्मेट इन द कन्ट्रोल मेमोरी अब हामी जे पढ्छौँ त्यो कन्ट्रोल मेमोरी भित्रको कुरा मात्रै पढ्छौँ डोन्ट फोकस अन दिज ओके दिस इन्स्ट्रक्सन ल अब यहाँ हेरौँ यो जुन माइक्रो इन्स्ट्रक्सनको कोड फर्मेट छ इट हेज सेभरल ग्रुप अफ बिट्स टोटल हामीले गर्ने हो भने माइक्रो इन्स्ट्रक्सनको कोड फर्मेट भनेको टोटल 20 बिट्सको हुन्छ 20 बिटमा 3 बिटको 3टा फिल्ड हुन्छ F1 F2 F3 भनेको त दे आर द माइक्रो अपरेसन फिल्ड साइमल्टेनियस माइक्रो अपरेसन हुने फिल्डहरू हो यी 3टा माइक्रो अपरेसन साइमल्टेनियसली एक्जिक्युट हुन्छ देयरफोर एउटा माइक्रो इन्स्ट्रक्सनले के गर्ने रहेछ त एट मोस्ट 3टा माइक्रो अपरेसनलाई साइमल्टेनियसली एक्जिक्युट गर्न सक्ने रहेछ सो F1 F2 F3 रिप्रेजेन्ट्स द फिल्ड हरेक फिल्ड भनेको कति हुन्छ त 3 बिट हुन्छ र हरेक फिल्डको यो 3 बिटले एउटा काइन्ड अफ माइक्रो अपरेसनलाई स्पेसिफाई गर्छ सो लेट्स सी यो F1 ले के माइक्रो अपरेसनहरू स्पेसिफाई गर्छ यो टेबलमा दिएको छ सो F1 को भ्यालु 000 देखि लिएर 111 सम्म हुन्छ सो दिस F1 स्पेसिफाइज 7 काइन्ड्स अफ माइक्रो अपरेसन इनफ्याक्ट 000 देखि लिएर 111 सम्म 8वटा बिट हुन्छ तर 000 अलवेज युज्ड फर नो अपरेसन ओके देयरफोर यो भन्ने जुन F1 भन्ने जुन हाम्रो यो फिल्ड छ इट स्पेसिफाइज 7 काइन्ड्स अफ माइक्रो अपरेसन त्यो 7 काइन्ड्स अफ माइक्रो अपरेसनलाई हाम्रो चाहिँ माइक्रो इन्स्ट्रक्सनको सिम्बल यसरी रिप्रेजेन्ट गरिन्छ माइक्रो इन्स्ट्रक्सनको सिम्बलले डोन्ट कन्फ्युज it with the instruction okay this is the symbol to be used in micro instruction यो भनेको के हो त हाम्रो माइक्रो इन्स्ट्रक्सनमा युज हुने सिम्बल हो फेरि भन्दैछु यो सिम्बल पोर्सन भनेको के हो त हाम्रो माइक्रो इन्स्ट्रक्सनमा युज हुने सिम्बलको पोर्सन हो सो F1 जुन यो फिल्ड छ 3टा बिटको यो फिल्डले यतिवटा माइक्रो अपरेसनहरू ट्रिगर गराउँछ 6वटा माइक्रो अपरेसन ट्रिगर गर्नु रहेछ 6 डिफरेन्ट काइन्ड्स अफ ओके अनि त्यसको सिम्बोलिक रिप्रेजेन्टेसन यस्तो खालको हुँदो रहेछ एन्ड देन 000 F1 भयो भने चाहिँ के हुन्छ त नन कुनै पनि माइक्रो अपरेसन हुँदैन नो माइक्रो अपरेसन नो अपरेसन इट मिन्स ओके F2 ले पनि 6वटा गराउने रहेछ 000 गर्यो भने द्याट इज नो अपरेसन F3 ले पनि के गराउने रहेछ त 6वटा अपरेसन ट्रिगर गराउने रहेछ है सरी 7वटा है F1 ले 7वटा अपरेसन गराउँछ F2 ले 7वटा अपरेसन गराउँछ F3 ले त्यस्तै कति नम्बर अफ अपरेसन गराउँछ हैन 7वटा गराउँछ बट फर एभ्री फिल्ड त्यो 8औं 000 भन्ने जुन बिट छ यो बिट कम्बिनेसन छ यसको लागि के छ त नो अपरेसन छ यो कुरा याद राख्ने नो अपरेसन भनेको केही नगर्ने यो किन राखियो भन्ने कुरा लेट्स सी यहाँ माथि छ फर एक्जाम्पल अब यो जुन 3टा फिल्ड छ यो 3टा फिल्डले साइमल्टेनियस माइक्रो अपरेसनहरूलाई चाहिँ सिग्निफाई गर्छ साइमल्टेनियसली अपरेट हुने माइक्रो अपरेसनहरू ओके तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कुनै खालको इन्भ्यालिड काइन्ड अफ दुईटा माइक्रो अपरेसन साइमल्टेनियसली ट्रिगर हुँदैन लेट्स सी यहाँ एक्सप्लेन गरेको छ फर एक्जाम्पल यो जुन हाम्रो चाहिँ माइक्रो इन्स्ट्रक्सन छ यसमा दुईटा फिल्डले चाहिँ के गरेको छ त डिफरेन्ट खालको माइक्रो अपरेसन गरिरहेको छ
एन्ड देन थर्ड फिल्डमा चाहिँ के छ त नो अपरेसन भएको छ साइमल्टेनियसली दुईटा माइक्रो अपरेसन यहाँ भइरहेको छ देयर आर 3 बिट्स सो यो र यो दुईटा कस्तो खालको माइक्रो अपरेसन हो भन्दा फर्स्ट माइक्रो अपरेसन इज द क्लियर अपरेसन क्लियर एसी टु 0 एन्ड द सेकेन्ड माइक्रो अपरेसन भने के हो त डिआर यो डेटा रेजिस्टरमा एसी को कन्टेन्ट चाहिँ सब्ट्र्याक्ट गरेर एसी मै त्यही टाइममा स्टोर गर्ने त 0 स्टोर गर्ने कि सब्ट्र्याक्सन को स्टोर गर्ने देयर इज अ कन्फ्लिक्ट देयरफोर दिस इज द इनभ्यालिड अपरेसन यस्तो खालको इनभ्यालिड अपरेसनलाई चाहिँ के गरिन्छ त हाल्न मिल्दैन यसमा ओके वी क्यानट स्पेसिफाई सच अपरेसन्स साइमल्टेनियसली ओके सो नर्मली कस्तो हुन्छ भन्दाखेरि यदि चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि जस्ट एउटा इलिस्ट्रेसन हो यो माइक्रो अपरेसनको है सो माइक्रो अपरेसनको दुईटा साइमल्टेनियस जुन अपरेसन छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि फर इक्जाम्पल यो एउटा भ्यालिड माइक्रो अपरेसन ओके सरी यो एउटा साइमल्टेनियस माइक्रो अपरेसन हो जुन चाहिँ दुईटै के छ त भ्यालिड छ यो दुईटैलाई एउटा माइक्रो इन्स्ट्रक्सनले एक्जिक्युट गर्नु पर्यो रे सो लेट्स सी यो दुईटा साइमल्टेनियस एक्जिक्युट हुने माइक्रो अपरेसन के छ त डिआरमा एआरले सेलेक्ट गरेको एआरमा भएको कन्टेन्ट चाहिँ डिआरमा आउनु पर्यो एन्ड देन एट द सेम टाइम प्रोग्राम काउन्टर 1 ले इन्क्रिमेन्ट हुनु पर्यो यसको लागि F2 र F3 को जुन हाम्रो दुईटा फिल्डको माइक्रो अपरेसनको कोड छ त्यो 100101 यहाँ यसरी दिएको छ सो अब यसको लागि हाम्रो माइक्रो इन्स्ट्रक्सन कस्तो खालको हुन्छ त 000 फिल्ड 1 इन्भल्भ छैन इन दिस टु माइक्रो अपरेसन फिल्ड 2 को 100 कोडले स्पेसिफाई गर्ने माइक्रो अपरेसन ट्रिगर हुनु पर्यो देयरफोर 100 एन्ड देन फिल्ड 3 को के हुनु पर्यो त 101 भन्ने कोडले स्पेसिफाई गर्ने माइक्रो अपरेसन यो ट्रिगर हुनु पर्यो देयरफोर यो टोटल F1 F2 F3 भन्ने फिल्ड यस्तो हुन्छ देयरफोर these 3 fields specify the micro operation to be simultaneously performed okay and then this cd भनेको के हो त कन्डिसन सेलेक्ट गर्ने कन्डिसन ब्रान्चिङ को लागि कन्डिसन सेलेक्ट गर्ने ओके सो 0 आयो भने यो ब्रान्च गर्ने अनि फेरि इन्डाइरेक्ट भयो भने यतातिर ब्रान्च गर्ने आई एम नट टकिङ अबाउट द प्रोग्राम है हामीले त युजर प्रोग्रामको बारेमा अहिले कुरा गरेको छैन फेरि तिम्रो उता माइक्रो प्रोसेसरमा गएर चाहिँ यस्तो यस्तो मेमोरीको प्रोग्राम मेन मेमोरीको प्रोग्राम भनेर त्यो सेन्स लगाउला इट इज नट लाइक द्याट यो भनेको हाम्रो माइक्रो प्रोग्रामको इन्स्ट्रक्सन हो सो कन्डिसन भनेको माइक्रो प्रोग्राम भित्रको कन्डिसनहरु जे हुन्छ हामीले अगाडि पढेको माइक्रो प्रोग्रामको टपिक भित्रको त्यसैको बारेमा हामी कुरा गर्दैछौँ सो सीडी रिप्रेजेन्ट्स डिफरेंट काइन्ड्स अफ कन्डिसन बेस्ड अन व्हिच द ब्रान्चिङ अफ माइक्रो इन्स्ट्रक्सन इज टु बी अकर्ड है यो सीडी ले चाहिँ कस्तो खालको कन्डिसनमा चाहिँ ब्रान्चिङ गर्ने भनेर स्पेसिफाई गर्छ ओके इट चेक्स द कन्डिसन जुन हाम्रो चाहिँ एड्रेस सिक्वेन्सरमा हामीले त्यो स्ट्याटस बिटहरु हेरेको थियौं नि त्यो स्ट्याटस बिटहरु यो सीडी को कम्बिनेसनले चेक हुन्छ कुन स्ट्याटस बिट चेक गर्ने दैट डिफाइन्स द कन्डिसन बेस्ड अन द कन्डिसन अफ अ पर्टिकुलर स्ट्याटस बिट ब्रान्चिङ अपरेसन हुन्छ सो बीआर भनेको त ब्रान्च फिल्ड कस्तो खालको तरिकाले ब्रान्चिङ गर्ने देयर आर सेभरल काइन्ड्स अफ ब्रान्चिङ त्यो एकछिनमा हामी हेर्छौं सो मोस्ट कमन भनेको एउटा एक्जाम्पल भनेको दुईटा खालको ब्रान्चिङ त हामीलाई थाहा छँदैछ एउटा भनेको नर्मल जम्प एउटा लोकेसनबाट अर्को लोकेसनमा जम्प गर्ने ओके दैट इज अ नर्मल काइन्ड अफ ब्रान्चिङ अर्को भनेको त सब रुटिन कल त्यो भनेको पनि अर्को काइन्ड अफ ब्रान्चिङ हो जहाँ चाहिँ के हुन्छ त रिटर्न एड्रेस स्टोर हुन्छ सो अरू टाइपको पनि छ त्यो एकछिनमा हेरौँला एन्ड द एड्रेस एडी रिप्रेजेन्ट्स द एड्रेस अफ द फिल्ड है नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेसहरु पनि यसले रिप्रेजेन्ट गर्न सक्छ सो अब यसलाई अलिकति डिटेलमा हेरौँ F1 F2 F3 को बारेमा त हामीले तल हेरिसक्यौ सो यो CD ले के रिप्रेजेन्ट गर्दो रहेछ त सो F1 F2 F3 यो कुरा हेरिहाल्यौँ हामीहरूले लेट्स सी CD रिप्रेजेन्ट्स द कन्डिसन CD 00 भयो भने दैट इज द अनकन्डिसनल ब्रान्च ओके अनकन्डिसनल ब्रान्च को कन्डिसन हो सरी अनकन्डिसनल ब्रान्च को कन्डिसन हो सो द कन्डिसन इज अलवेज वान है अनकन्डिसनल ब्रान्च को सपोज हाम्रो चाहिँ यदि कन्डिसन भनेको 00 छ भने त्यो कन्डिसन 00 हुने बित्तिकै अनकन्डिसनल ब्रान्च हुन्छ बिकज द कन्डिसन फर अनकन्डिसनल ब्रान्च इज अलवेज ट्रू ओके यो कुरालाई याद राख्ने कन्डिसन जहिले पनि ट्रू हुन्छ दैट अनकन्डिसनल ब्रान्च बिट इज अलवेज 1 सो 00 CD हाल्ने बित्तिकै इट चेक्स द अनकन्डिसनल ब्रान्च बिट सो दैट बिट इज अलवेज 1 देयरफोर सर्टेनली के हुन्छ त अनकन्डिसनली हाम्रो माइक्रो प्रोग्राम ब्रान्च हुन्छ माइक्रो इन्स्ट्रक्सन एउटाबाट अनकन्डिसनली अर्को माइक्रो इन्स्ट्रक्सनको लोकेसनमा जम्प हुन्छ नेक्स्ट 01 भयो भने CD डेटा रेजिस्टरको 15 नम्बरको बिट चेक हुने रहेछ दैट मिन्स
इन्डाइरेक्ट एड्रेस बिट चेक हुन्छ। सो बेस्ड अन दिज इन्डाइरेक्ट एड्रेस बिट डाइरेक्ट एड्रेसिङमा जाने कि इन्डाइरेक्ट एड्रेसिङको प्रोसेसिङ गर्ने माइक्रो इन्स्ट्रक्सनको रुटिनमा जाने त, द्याट डिपेन्ड्स अपन द भ्यालु अफ दिस स्ट्याटस बिट 0 हुन्छ कि 1 हुन्छ, त्यही अनुसारले ब्रान्चिङ हुन्छ। अगेन एक्युमुलेटरको 15 नम्बरको कन्टेन्ट इट डिफाइन्स द साइन बिट अफ एन एक्युमुलेटर। ओके, सो साइन नेगेटिभ छ भने कता ब्रान्च हुने, साइन पोजिटिभ छ भने कता ब्रान्च हुने। ओके, सो ब्रान्चिङ इज डन बेस्ड अन द कन्टेन्ट अफ द साइन बिट। नेक्स्ट, अनि त्यसपछि यदि यो सिडीको कन्टेन्ट 1 छ भने के हुन्छ त, एक्युमुलेटरको भ्याल्यु 0 छ कि छैन भनेर चेक हुन्छ। सो द्याट इज आइडेन्टिफाइड बाई जेड भन्ने। ओके, सो दिस जेड स्ट्याटस बिट, यो जेड भन्ने स्ट्याटस बिटले एक्युमुलेटरमा 0 भ्यालु छ भने जेड भन्ने बिट 1 हुन्छ, सेट हुन्छ। एक्युमुलेटरको भ्यालु 0 छैन भने जेड भन्ने बिट 0 सेट हुन्छ। सर्टकटमा यसलाई कतिपय माइक्रो प्रोसेसरहरूमा चाहिँ 0 फ्ल्याग भनेर पनि सिग्निफाई गरेको हुन्छ। अब बेस्ड अन दिस 0 फ्ल्याग हाम्रो ब्रान्चिङ हुन्छ। ओके, अब यो जुन बीआर भन्ने छ लास्टको फिल्ड हाम्रो, यो माथिको जुन हाम्रो माइक्रो इन्स्ट्रक्सनको फर्मेट छ, यो माइक्रो इन्स्ट्रक्सनको फर्मेटमा यो जुन बीआर छ सेकेन्ड लास्टको फिल्ड, यसको बारेमा हेरौँ। सरी, लास्ट भन्नु आएछ, सेकेन्ड लास्ट फिल्ड, यसको बारेमा हेरौँ। सो बीआर डिटरमाइन्स द टाइप अफ ब्रान्च। टाइप अफ ब्रान्च कस्तो हो त, यो कन्डिसनहरू सेटिस्फाई भयो भने वाट काइन्ड अफ ब्रान्च इज टु बी डन। सो लेट्स सी, 0 छ भने बीआर द्याट इज जस्ट जम्प। जेएमपी भने के हो त, एउटा माइक्रो इन्स्ट्रक्सनबाट अर्को माइक्रो इन्स्ट्रक्सनमा सिम्पली जम्प गर्ने, द्याट इज सिम्पली जम्प। ओके, नेक्स्ट खालको ब्रान्चिङ टाइप छ द्याट इज द सब रुटिन कल। जेएमपी भनेको जस्ट जम्प गर्ने अर्को एड्रेसमा, र सब रुटिन कल भनेको पनि के हो त, अर्को एड्रेसमा जम्प गर्ने। दे टु आर सिमिलर, तर सब रुटिन कलमा के हुन्छ त, रिटर्न एड्रेस हाम्रो स्टोर हुन्छ। कहाँ स्टोर हुन्छ त, सब रुटिन रेजिस्टरमा स्टोर हुन्छ। सब रुटिन रेजिस्टरमा के स्टोर हुन्छ, हामीले एड्रेस सिक्वेन्सिङको लास्ट टपिकमा पढेको थियो। के स्टोर हुन्छ त यसमा, हाम्रो रिटर्न हुने एड्रेस आफ्टर द एक्जिक्युसन अफ सब रुटिन, त्यो स्टोर हुन्छ। सो दिज टू आर द सेम थिङ, बट द डिफरेन्स इज के त, हाम्रो सब रुटिनको रिटर्न एड्रेस यहाँ स्टोर हुन्छ, अरू सबै कुरा सेम छ। सो जेएमपी, ओके, इफ कन्डिसन, यो कन्डिसन 1 भयो भने के हुँदो रहेछ त, यो स्पेसिफाई गरेको एड्रेस जुन एड्रेस बिट छ, दिस एड्रेस बिट स्पेसिफाइज द एड्रेस अफ माइक्रो इन्स्ट्रक्सन। यदि यो कन्डिसन 1 भयो भने दिस टाइप अफ जम्प ह्यापेन्स टुवार्ड्स दिस एड्रेस, यो कुरा याद गर्ने। यदि यो कन्डिसन ट्रु छ भने, दिएको कन्डिसन ट्रु छ भने, यदि यो हामीले चेक गर्न खोजेको कन्डिसन ट्रु छ भने, बेस्ड अन द टाइप अफ ब्रान्चिङ वी आर ब्रान्चिङ टुवार्ड्स दिस एड्रेस माइक्रो अपरेसन। ओके, माइक्रो, यो एड्रेसको माइक्रो अपरेसनमा हामी ब्रान्च गर्छौँ। सो अब नर्मली यो टेबलमा पनि त एक्सप्लेन गरेको छ, 00 द्याट मिन्स जम्प। ओके, द्याट मिन्स कन्ट्रोल एड्रेस रेजिस्टरमा हाम्रो चाहिँ जुन माइक्रो इन्स्ट्रक्सन छ त्यसको एड्रेस भनेको लास्टको पोर्सन आउँछ। यदि कन्डिसन चेक गरेको कन्डिसन 1 छ भने, चेक गरेको कन्डिसन 0 छ भने जम्प हुँदैन, जस्ट के हुन्छ त, कन्ट्रोल एड्रेस रेजिस्टरको कन्टेन्ट 1 ले इन्क्रिमेन्ट भएर यहाँ स्टोर हुन्छ। ओके, द्याट मिन्स नेक्स्ट एड्रेस इन द सिक्वेन्स कहाँ लोड हुन्छ त, कन्ट्रोल एड्रेस रेजिस्टरमा लोड हुन्छ। अगेन यो सिएआर यो पनि त्यही हो, तर यसमा चाहिँ एउटा एडिसनल कुरा के हुन्छ त, यसैमा साइमल्टेनियसली के हुन्छ त, सब रुटिन रेजिस्टरमा चाहिँ नेक्स्ट एड्रेस स्टोर हुन्छ। यो जुन एड्रेस आउनुपर्ने हो त्यो एड्रेस चाहिँ कहाँ हुन्छ त, सब रुटिन रेजिस्टरमा स्टोर हुन्छ। यदि कन्डिसन ट्रु भयो भने, ओके, यदि कन्डिसन फल्स भयो भने त नेक्स्ट एड्रेसदेखि रन हुन थाल्छ हाम्रो इन्स्ट्रक्सनहरू, फेरि माइक्रो इन्स्ट्रक्सनहरू। फेरि आरइटी मिन्स रिटर्न। अब सब रुटिन एक्जिक्युट भइसक्यो, आरइटी मिन्स रिटर्न। अब रिटर्न गर्दाखेरि के हुनुपर्छ त, यो जुन एड्रेस सेभ गरेको छ सब रुटिन रेजिस्टरमा, यो एड्रेसमा रिटर्न हुनुपर्ने हो। सो एसबीआरको कन्टेन्ट कहाँ आएर बस्छ त, सिएआर कन्ट्रोल एड्रेस रेजिस्टरमा आएर बस्छ। म्याप भनेको म्यापिङ अफ द इन्स्ट्रक्सन, हामीले अगाडिको टपिकमा पढेको छ म्यापिङको बारेमा। म्यापिङमा के हुन्छ त, हाम्रो जुन डेटा रेजिस्टरको 11 देखि 14 नम्बरको बिट छ त्यो कन्ट्रोल एड्रेस रेजिस्टरको 2 देखि 5 नम्बरको बिटमा आउँछ म्यापिङ हुँदाखेरि। एन्ड देन वी नो द्याट राइट ह्यान्ड साइडको दुईटा बिट चाहिँ के हुन्छ त, 0 र 1 नम्बरको बिट के हुन्छ त, 0 हुन्छ। एन्ड देन लेफ्ट ह्यान्ड साइडको जुन 6 नम्बरको बिट छ मोस्ट सिग्निफिकेन्ट बिट, त्यो पनि 0 मा सेट हुन्छ। हामीले प्रिभियसली केमा पढेको थियो त, यो यतातिर म्यापिङमा पढेको थियो। सो म्यापिङ अफ इन्स्ट्रक्सनमा यस्तो अपरेसन हुने रहेछ। ओके, सो लेट्स सी सिम्बोलिक माइक्रो अपरेसन भनेको के हो त। सो नर्मली के हुन्छ त भन्दाखेरि हरेक फिल्डहरू
एक्चुअली चाहिँ काम गर्छ बेस्ड अन दिज बाइनरी भ्यालुज। बट कुनै पनि एउटा प्रोग्रामरलाई यदि माइक्रो प्रोग्राम उसले लेख्नु पर्यो भने माइक्रो प्रोग्रामको लागि बिटबाट यसरी 01 01 01 कम्प्लिटली मेसिन लेभल प्रोग्रामिङ गर्न एकदमै टिडियस हुन्छ। वी नो द्याट, त्यही भएर हाई लेभल ल्याङ्ग्वेजहरूको इन्भेन्सन भएको हो। तर कन्ट्रोल मेमोरीमा प्रोग्राम गर्नको लागि वी डोन्ट ह्याभ द्याट सफिस्टिकेटेड ल्याङ्ग्वेज, देयरफोर वी आर कम्पेल्ड टु युज एसेम्ब्ली ल्याङ्ग्वेज है। त्यसको लागि पनि हाम्रो चाहिँ जुन माइक्रो प्रोग्राम गरिन्छ वी युज एसेम्ब्ली ल्याङ्ग्वेज एन्ड दिज आर द सिम्बल्स है द्याट स्पेसिफाई डिफ्रेन्ट काइन्ड्स अफ अपरेसन। ओके, तिमीहरूले एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ निमोनिक्स पनि भन्छ है, बट इट इज अ लिटल बिट डिफ्रेन्ट है। निमोनिक्समा अरू अरू कुरा पनि हुन्छ। सो लेट्स सी सिम्बोलिक माइक्रो इन्स्ट्रक्सनमा चाहिँ के हुन्छ भनेर। ओके, सिम्बोलिक माइक्रो इन्स्ट्रक्सन भनेको त इन्स्टेड अफ युजिङ दिज बिट्स वी युज सिम्बल्स। सिम्बल्स कस्तो खालको त यस्तो खालको। सो दिज आर द सिम्बल्स फर ब्रान्चिङ टाइप। ओके, एन्ड दिज आर द सिम्बल्स फर हाउ टु ब्रान्च। ओके, दिज आर द सिम्बल्स फर कन्डिसन। यो भनेको कन्डिसनको सिम्बल, यो भनेको त ब्रान्चिङ टाइप हो। सो सिम्बोलिक माइक्रो इन्स्ट्रक्सनमा इन्स्टेड अफ युजिङ बाइनरी भ्यालुज वी युज दिज सिम्बल्स। र सिम्बोलिक माइक्रो इन्स्ट्रक्सनमा हाम्रो चाहिँ कतिवटा फिल्ड हुन्छ भन्दाखेरि 5वटा फिल्ड हुन्छ। ओके, लेट्स सी यहाँ कतिवटा फिल्ड छ त हाम्रो यसरी नै 6वटा फिल्ड छ। सिम्बोलिक माइक्रो इन्स्ट्रक्सनमा यस्तै के हुन्छ त फिल्डको ग्रुप हुन्छ। त्यो फिल्डको ग्रुप कस्तो खालको हुन्छ लेट्स सी वी लुक एट हियर। सो सिम्बोलिक माइक्रो इन्स्ट्रक्सन इज डिभाइडेड इन्टु 5 फिल्ड्स। के रहेछ त 5वटा फिल्ड भनेको एउटा लेभल रहेछ। लेभल भनेको के हो त एउटा एड्रेसको सिम्बोलिक रिप्रेजेन्टेसन। इनफ्याक्ट एसेम्बलरले यो लेभललाई अल्टिमेटली के गर्छ त एड्रेसमै कन्भर्ट गर्छ। बट दिस लेभल इनफ्याक्ट यो लेभल भनेको के हो त हाम्रो एड्रेस हो, जसलाई हामी चाहिँ यो लेभलको जुन सिम्बल छ त्यस पछाडि कलनले रिप्रेजेन्ट गर्छौँ। ओके, फर इक्जाम्पल सबरुटिन नेम अनि त्यसपछि कलन अनि त्यसपछि साइडमा सबरुटिन लेख्न थाल्थ्यौँ हामी एसेम्ब्ली प्रोग्राममा। सो द्याट इज द नेम अफ सबरुटिन इज द लेभल, द स्टार्टिङ एड्रेस अफ द सबरुटिन। ओके, एन्ड देन माइक्रो अपरेसन। माइक्रो अपरेसन भनेको चाहिँ त्यो साइमल्टेनियस माइक्रो अपरेसनहरू स्पेसिफाई गर्ने। अनि सिडीको भ्याल्यु, बिआरको भ्याल्यु र एडीको भ्याल्यु, अल दिज थिङ्स आर रिटन इन सिम्बोलिक वे। सो माइक्रो अपरेसनको बारेमा त हामीलाई थाहा छँदैछ त्यहाँ के हुन्छ। त्यो बाइनरी बिट जुन भ्यालु छ 3 बिटको हरेक माइक्रो अपरेसनको लागि त्यसको इक्विभ्यालेन्ट सिम्बलहरू युज हुँदो रहेछ। सिडीको पनि त्यसको इक्विभ्यालेन्ट सिम्बल युज हुँदो रहेछ, बिआरको पनि त्यसको इक्विभ्यालेन्ट सिम्बल युज हुँदो रहेछ। बट एडीको केसमा एड्रेसको केसमा के युज हुन्छ त इनफ्याक्ट वाट वी राइट फर द एड्रेस, त्यो कुरालाई अब विचार गरौँ। एड्रेसको केसमा के युज हुन्छ भनेर। सो जुन एड्रेस फिल्ड स्पेसिफाइज द भ्यालु फर द एड्रेस फिल्ड अफ द माइक्रो इन्स्ट्रक्सन है। अब कुन माइक्रो इन्स्ट्रक्सन नेक्स्ट हो त्यसको चाहिँ एड्रेसको बारेमा इन्फर्मेसन दिन्छ इन वान अफ 3 पोसिबल वेज। यो कुनै 3टा मध्ये एउटा पोसिबल वेमा दिन्छ। द फर्स्ट पोसिबल वे इज कुनै एउटा सिम्बोलिक एड्रेस हुनसक्छ एउटा लेभलको जस्तो। ओके, फर इक्जाम्पल तिमीहरूले सबरुटिनको लेभल बनायो, त्यो लेभल तिमीहरूले एड्रेसको फिल्डमा त्यसरी पनि हाल्न सक्ने रहेछ। एउटा सिम्बोलिक एड्रेस हुने रहेछ त्यहाँ, यो पनि पाइने रहेछ। सिम्बल नेक्स्ट, त्यो लेभल तिमीहरूले नेक्स्ट हाल्यो भने एड्रेस फिल्डमा नेक्स्ट भन्ने सिम्बल हाल्यो भने के हुन्छ त जुन हाम्रो अहिलेको इन्स्ट्रक्सन छ त्यही सिक्वेन्सको नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस चाहिँ त्यहाँ हुने रहेछ। सो नेक्स्ट डिनोट्स द नेक्स्ट इन्स्ट्रक्सन इन द सिक्वेन्स। ओके, इन द एड्रेस फिल्ड। सो एड्रेस फिल्डमा नेक्स्ट पनि लेख्न मिल्ने रहेछ, हामीले डिफाइन गरेको लेभल पनि लेख्न मिल्ने रहेछ एज अ प्रोग्रामर। एन्ड देन बिआर फिल्ड फर आरइटी सबरुटिन रिटर्न र म्याप भन्ने यो जुन सिम्बल छ, यो जुन म्याप सिम्बल र आरइटी सिम्बल छ टाइप अफ ब्रान्चिङ म्याप अर आरइटीको लागि चाहिँ हाम्रो एड्रेस फिल्ड चाहिँ खाली छोडिन्छ। बिकज यहाँ चाहिँ म्यापमा के हुन्छ त एक्सटर्नल म्यापको कन्डिसन आएर लोड हुन्छ। ओके, एन्ड देन आरइटीमा के त्यो एक्सटर्नल म्यापको कन्डिसन कसरी आउँछ त्यो एकछिनमा हेरिन्छ हामीहरूले है, नेक्स्ट डायग्राममा पनि हेर्छौँ हामीहरूले। सो एक्सटर्नल म्यापको कन्डिसन आएर कन्ट्रोल एड्रेस रेजिस्टरमा लोड हुने हुन्छ। देयरफोर यो चाहिँ खाली छोडिन्छ बिकज दिस इज टु बी क्यालकुलेटेड है, कतातिर म्याप हुने हो भनेर त्यसैले यो खाली छोडिन्छ। आरइटीमा पनि जुन कन्टेन्ट आउँछ द्याट क्यानट बी डिफाइन्ड बाई द प्रोग्रामर। कहाँ रिटर्न हुन्छ त सबरुटिनबाट अब नेक्स्ट जहाँ जानुपर्ने सबरुटिन कल पछाडि त्यहाँ रिटर्न हुन्छ। यो आरइटीको कन्टेन्ट पनि कहाँबाट आउँछ त सबरुटिन रेजिस्टरबाट आउँछ। देयरफोर प्रोग्रामर डजन्ट स्पेसिफाई। सो फर दिस काइन्ड अफ ब्रान्चिङ यसको र यसको कन्डिसनमा चाहिँ यो एडी फिल्डलाई त्यतिकै खाली छोडिदिन्छ, लेख्दैन, इट इज लेफ्ट एम्प्टी। एन्ड देन इट इज कन्भर्टेड टु 7 यो 7 बिटको फिल्ड हुन्छ। एसेम्बलरले अटोमेटिकली यसलाई केमा कन्भर्ट गरिदिन्छ त 7वटा 0मा कन्भर्ट गरिदिन्छ। लेट्स सी
अब यो फेच रुटिन इन्स्ट्रक्सन फेच रुटिनको एउटा एक्जाम्पल छ हाम्रो कन्ट्रोल मेमोरीमा वी नो द्याट देयर आर 128 20 बिट्स वर्ड इन कन्ट्रोल मेमोरी जसमा चाहिँ फर्स्टको 64 वटा वर्ड यहाँ ध्यान दिएर सुन फर्स्टको 64 वटा वर्ड चाहिँ के हुन्छ त दे आर रिजर्भ फर द रुटिन्स फर 16 इन्स्ट्रक्सन जुन हाम्रो अपरेसन कोडको 4 वटा बिटले 16 वटा अपरेसन डिफाइन गरेको हुन्छ हो त्यसको फर्स्टको 64 वटा वर्ड चाहिँ ती सबै रुटिनहरुको लागि रिजर्भ भएको हुन्छ 16 वटा हाम्रो अपरेसनको लागि रिजर्भ भएको हुन्छ ओके एन्ड देन अर्को 16 वटा अपरेसन कोड 16 वटा इन्स्ट्रक्सनको लागि रिजर्भ भएको हुन्छ एन्ड देन नेक्स्टमा लास्टको 64 वटा वर्ड्स चाहिँ हामीले जनरल पर्पसको लागि युज गर्न सक्छ हामीले प्रोग्रामिङको लागि युज गर्न सक्छ सो देयरफोर द मोस्ट कन्भिनियन्ट लोकेसन है फर फेच रुटिन इज द एड्रेस 64 जहिले पनि मैले अस्ति पनि के भने जस्तो क्लासमा जब हाम्रो चाहिँ कम्प्युटर बुटअप हुन्छ त्यतिखेर कन्ट्रोल मेमोरीको फर्स्ट एक्जिक्युट हुने इन्स्ट्रक्सन भनेको त इन्स्ट्रक्सन फेच रुटिन हो सो द इन्स्ट्रक्सन फेच रुटिनको लागि सबैभन्दा कन्भिनियन्ट एड्रेस भनेको छ द फर्स्ट जनरल पर्पज एड्रेस द्याट इज द लोकेसन 64 ओके सो फेच रुटिनमा जुन माइक्रो अपरेसनहरू हुन्छ त्यो माइक्रो अपरेसन भनेको यस्तो खालको हुने रहेछ फर्स्टमा प्रोग्राम काउन्टरको जुन कन्टेन्ट हुन्छ त्यो एड्रेस रेजिस्टरमा आउने रहेछ एड्रेस रेजिस्टरले पोइन्ट गरेको जुन मेमोरी एड्रेसको कन्टेन्ट हुन्छ त्यो डेटा रेजिस्टरमा आउँछ इनफ्याक्ट डेटा रेजिस्टरमा अपरेन्ड हुँदैन अपरेन्ड मात्रै हुँदैन इनफ्याक्ट इन्स्ट्रक्सन पनि आएर बस्छ बिकज आई हेभ अलरेडी टोल्ड है यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इन्स्ट्रक्सन रेजिस्टर हट त्यसको रोल चाहिँ डेटा रेजिस्टरले नै गर्छ भनेर सो द कन्टेन्ट अफ द मेमोरी लोकेसन पोइन्टेड बाई दिस एड्रेस रेजिस्टर इज लोडेड टु द डेटा रेजिस्टर यहाँ है and then at the same time simultaneously program counter के हुन्छ त 1 ले इन्क्रिमेन्ट हुन्छ and then after that यो पछाडी के हुन्छ त जब इन्स्ट्रक्सन रेजिस्टरमा हाम्रो चाहिँ लोड हुन्छ सरी जब डेटा रेजिस्टरमा हाम्रो इन्स्ट्रक्सन लोड हुन्छ त्यतिखेर 0 देखि 10 नम्बर दैट स्पेसिफाइज द एड्रेस अफ द अपरेन्ड त्यो चाहिँ कहाँ जान्छ त एड्रेस रेजिस्टरमा जाने रहेछ कन्ट्रोल एड्रेस रेजिस्टरको 2 देखि 5 नम्बरको बिट फर म्यापिङ प्रोसेस डेटा रेजिस्टरको 11 देखि 14 नम्बरको बिट आउने रहेछ ओके म्यापिङको लागि एन्ड देन कन्ट्रोल एड्रेस रेजिस्टरको 0 सरी जस्ट अ मिनिट लेट्स सी त्यो जुन माइक्रो अपरेसनहरु छ फेजको लागि त्यो चाहिँ यसरी हुने रहेछ सो कन्ट्रोल एड्रेस रेजिस्टरको अब यो लास्टमा के हुन्छ त कन्ट्रोल एड्रेस रेजिस्टरको 0 नम्बरको बिट र 1 नम्बरको बिट लास्टको दुईटा बिट के हुन्छ त 0 हुन्छ म्यापिङ प्रोसेसमा जे गरिन्छ यहाँ त्यही गरिएको छ है यति पोर्सनमा दिस इज द म्यापिङ प्रोसेस जब हाम्रो इन्स्ट्रक्सन चाहिँ डेटा रेजिस्टरमा लोड हुन्छ त्यतिखेर के हुन्छ त दिस इज द म्यापिङ प्रोसेस म्यापिङ प्रोसेसमा हुने अपरेसन हो यस्तो खालको हुन्छ कन्ट्रोल रेजिस्टरमा चाहिँ के हुन्छ त कन्ट्रोल एड्रेस रेजिस्टरको 2 देखि 5 नम्बरको बिटमा डेटा रेजिस्टर अथवा इन्स्ट्रक्सनको 11 देखि 14 नम्बरको बिट आउँछ त्यसपछि लास्टको MSB 0 हुन्छ अनि त्यसपछि फर्स्टको दुईटा बिट पनि के हुन्छ त 0 हुन्छ ओके कन्ट्रोल एड्रेस रेजिस्टरको सो हाम्रो चाहिँ फेच रुटिन यसरी आउँदो रहेछ इन्स्ट्रक्सन फेच रुटिन ओके सो इन्स्ट्रक्सन फेच रुटिन अब यिनीहरुलाई स्पेसिफाई गर्ने हाम्रो चाहिँ माइक्रो इन्स्ट्रक्सनहरु कस्तो हुँदो रहेछ त हाम्रो माइक्रो प्रोग्राममा लेट्स सी सो फर्स्ट अफ अल ORG 64 भनेको त ओरिजिन 64 भनेको हाम्रो चाहिँ अब प्रोग्रामको स्टार्ट यहाँ देखि भएको हो के दिस रिप्रेजेन्ट्स द स्टार्टिङ लोकेसन फर आवर प्रोग्राम है अनि त्यसपछि फेच यो भनेको फेच भनेको दिस इज अ लेभल जुन लेभल भन्यो हामीले दिस इज द लेभल इट इज अ सिम्बोलिक रिप्रेजेन्टेसन फर एड्रेस यो भनेको कति हुन्छ त हाम्रो 64 नम्बरको एड्रेस हुन्छ बिकज वी आर स्टार्टिङ फ्रम द 64 अब यहाँ पछाडी जे कोड लेख्छौं त्यो भनेको के हुन्छ त 64 मा आउँछ ड्यू टु दिस ORG इन्स्ट्रक्सन सो PCTAR लेट्स सी हियर प्रोग्राम काउन्टरको कन्टेन्ट एड्रेस रेजिस्टरमा आएको छ दैट मिन्स प्रोग्राम काउन्टर टु एड्रेस रेजिस्टर डेटा ट्रान्सफर हुन्छ डेटा ट्रान्सफर इन्स्ट्रक्सनलाई यो माथिको टेबलमा यति राम्ररी सिम्प्लिफाई गरेको छ दे आर रिप्रेजेन्टेड बाइ 5 अल्फाबेट्स ओके 5 अल्फाबेट्समा फर एक्जाम्पल ACTDR भनेको के हो त यो दुईटा भनेको सोर्स यो दुईटा भनेको डेस्टिनेसन यो भनेको ट्रान्सफर गर्ने टी ओके सो कन्टेन्ट अफ AC इज ट्रान्सफर टु डेटा रेजिस्टर भन्छ त्यसलाई सिमिलरली यो जुन छ फर्स्टको ARPC भनेको PCTAR PC टु एड्रेस रेजिस्टरमा जाने रहेछ ओके एन्ड दैट इज द अनकन्डिसनल जम्प टु
द नेक्स्ट लोकेसन ओके यो भनेको के हो त हाम्रो माइक्रो इन्स्ट्रक्सनको हाम्रो चाहिँ कन्डिसन हो अनि यो भनेको कस्तो खालको जम्प गर्ने अनि यो भनेको कहाँ जम्प गर्ने सो यो एक्जिक्युट भएपछि कहाँ जानु पर्यो त नेक्स्टमा जानु पर्यो भनेको अनकन्डिसनली केही पनि चेक नगरिकन नेक्स्टमा जम्प हुनु पर्यो सो वी गो टु द नेक्स्ट अब यो माइक्रो अपरेसन ट्रिगर गराउने यो साइमल्टेनियस माइक्रो अपरेसन ट्रिगर गराउने फेच रुटिनको यो साइमल्टेनियस माइक्रो अपरेसन ट्रिगर गराउने माइक्रो इन्स्ट्रक्सन कस्तो हुन्छ त सो डेटा रेजिस्टरमा मेमोरी जुन लोकेसन छ एआरले पोइन्ट गरेको मेमोरी लोकेसन त्यसको कन्टेन्ट आउँछ द्याट मिन्स रिडले के स्पेसिफाई गर्छ त यो कुरालाई स्पेसिफाई गर्छ एउटा रिड गर्नु पर्यो अनि अर्को प्रोग्राम काउन्टरलाई 1 ले इन्क्रिमेन्ट गर्नु पर्यो आइएनसी पिसी सो यसको लागि यो माइक्रो अपरेसन हो अब यो गरिसकेपछि के हुन्छ त फेरि पिसीलाई पिसी प्लस 1 गरिदिएको छ द्याट मिन्स के गर्ने त एक स्टेप उतातिर जाने ओके यो भनेको चाहिँ हाम्रो चाहिँ मेमोरीको प्रोग्रामको लोकेसन हो सो अब यो एक्जिक्युट गरिसकेपछि पिसीलाई 1 ले इन्क्रिमेन्ट गर्यो पिसी प्लस 1 गएर अनि फेरि के गर्ने त कतै ब्रान्चिङ हुनु परेको छैन ओके सो ब्रान्चिङ टु द नेक्स्ट सो यहाँ जस्ट के गरौँ त जम्प टु द नेक्स्ट इन्स्ट्रक्सन एन्ड देन फेरि के गरेको छ त डेटा रेजिस्टरको कन्टेन्टलाई अपरेन्डको एड्रेस फेच गर्नको लागि एआरमा पठाइदिएको छ सो टीआर टु एआर ओके एन्ड देन यहाँ के भएको छ त म्यापिङ स्टाइलले के भएको छ त हाम्रो ब्रान्चिङ भएको छ देयरफोर अनकन्डिसनल ब्रान्च बेस्ड इट डजन्ट बेस्ड अन एनी कन्डिसन अनकन्डिसनल ब्रान्च and then branch style is mapping okay to the next address okay अब नेक्स्ट एड्रेस भनेको हाम्रो नेक्स्ट सिक्वेन्समा आउने एड्रेस ओके ल अब यो नेक्स्ट यसलाई चाहिँ के गरिन्छ त नर्मली खाली छोडिन्छ भनिएको थियो है सो यसलाई चाहिँ यतिकै खाली छोड्दाखेरि पनि हुन्छ यो नर्मली इट इज लेफ्ट ब्ल्याङ्क यहाँ नेक्स्ट हाल्दाखेरि केही हुँदैन बिकज म्याप भनेको अब म्यापबाट जुन कुरा आउँछ त्यहाँ ब्रान्च हुने हो इट क्यानट बी स्पेसिफाइड बाई द प्रोग्रामर है ओके सो अब यो जब हाम्रो चाहिँ एसेम्बलरले यसलाई बाइनेरीमा कन्भर्ट गर्छ यो बाइनेरीमा कस्तो फर्मेटमा कन्भर्ट हुन्छ त लेट्स सी अब यो जुन एड्रेस छ 64 एड्रेसदेखि स्टार्ट भएको छ सो यो फेच भनेको 64 एड्रेसदेखि स्टार्ट हुन्छ दिस इज द एड्रेस नम्बर 64 नम्बरको एड्रेसमा F1 भन्ने फिल्डमा 110 बस्छ ओके फर दिस माइक्रो इन्स्ट्रक्सन ओके F2 मा 0 F3 मा 0 बिकज देयर इज ओन्ली वान काइन्ड अफ माइक्रो अपरेसन टु बी पर्फर्मड देयरफोर यहाँ एउटा काइन्ड अफ माइक्रो अपरेसनलाई मात्रै स्पेसिफाई गरेको छ F2 मा 0 F3 मा 0 एन्ड देन सिडी भनेको कस्तो खालको त अनकन्डिसनल ब्रान्च गर्नुपर्ने छ सो युको लागि के गरिन्छ त 0 एन्ड द्याट इज अलवेज 1 वी नो द्याट बीआर भनेको जेएमपी जस्ट जम्प गर्नको लागि बीआरको भ्यालु कति हुन्छ 0 हुन्छ एन्ड देन एड्रेस भनेको नेक्स्ट भनेको त यो सिक्वेन्समा अहिलेको जुन एड्रेस छ त्यसमा 1 जोडिएको एड्रेस भनेको 1 अनि यति एउटा 0 छ भने 1 अनि त्योभन्दा एउटा कम 0 अनि त्यसपछि 1 हुन्छ फेरि नेक्स्ट 1001 यो जुन एड्रेसको माइक्रो इन्स्ट्रक्सन छ त्यो हाम्रो एक्जिक्युट हुन्छ त्यसमा सो रिड र आइएनसी पिसी यो दुईटा साइमल्टेनियस माइक्रो अपरेसनहरू एक्जिक्युट हुने रहेछ सो फिल्ड नम्बर 1 को कुनै पनि माइक्रो अपरेसन छैन देयरफोर 0000 नो अपरेसन एन्ड देन फिल्ड नम्बर 2 को रिड भनेको आई गेस यो हो ओके सो यसको यो हो एन्ड देन फिल्ड नम्बर 3 इन्क्रिमेन्ट द प्रोग्राम काउन्टर यो हुन सक्ला एनीवे यो दुईटाको लागि यो दुईटा लोकेसन हो कुनै होला ओके एन्ड देन सिडी भनेको 00 कन्डिसन भनेको अनकन्डिसनल ब्रान्च त्यसको 00 बिट एन्ड देन जिएमपी भनेको जम्प द्याट इज 00 एन्ड देन नेक्स्ट लोकेसन भनेको यति भयो लास्टमा म्यापिङको लागि ब्रान्च गर्नको लागि अब यो त नर्मल त्यही कुरा भइहाल्यो म्यापिङको लागि डीआर टु एआर डाटा ट्रान्सफर हुने हो है डेटा रेजिस्टर टु एड्रेस रेजिस्टर ट्रान्सफर हुने हो सो 101 भनेको F1 को चाहिँ फिल्ड रहेछ यो हाम्रो चाहिँ माइक्रो इन्स्ट्रक्सन भनेको सो F1 को फिल्डमा 101 हुन्छ अनि F2 मा 000 हुन्छ F3 मा बिकज दिस रिप्रेजेन्ट ओन्ली वान माइक्रो इन्स्ट्रक्सन अनकन्डिसनल ब्रान्च हो सो 0000 नो कन्डिसन चेक्ड अनि त्यसपछि म्यापिङ स्टाइलले ब्रान्च हुनुपर्ने म्यापिङ स्टाइलले ब्रान्च हुनलाई के हुन्छ त 11 हुन्छ हाम्रो ओके ब्रान्चिङ स्टाइल भनेको 11 हुन्छ एन्ड देन द नेक्स्ट इन्स्ट्रक्सन नेक्स्ट भनेको कति हुन्छ त यहाँ नेक्स्ट हाले पनि अटोमेटिकली एसेम्बलरले के गर्छ त यहाँ 0000 गर्छ बेटर यसलाई खाली नै छोड्दा हुन्छ वाइ टु राइट दिस है सो दिस इज एभ्रिथिङ अबाउट आवर कम्प्युटर कन्फिगरेसन यसरी चाहिँ कम्प्युटर कन्फिगर हुने रहेछ अब लास्टको सिम्बोलिक माइक्रो प्रोग्राम भनेको के हो भन्ने कुरा यही सिम्बलहरू युज गरेको माइक्रो प्रोग्राम हो यही कुरालाई एक्सप्लेन गरेछ माथि नै भनेको कुरा
सो इट वाज अ लङ टपिक बट फेयरली सिम्पल कन्सेप्ट छ यसको। एकपटक सर यो टेक्स्ट फेरि एकलट पढ्ने अझै राम्रो अन्डरस्ट्यान्डिङको लागि, अथवा यु क्यान सी द टेक्स्ट बुक है, त्यहाँ अझै धेरै डिटेलमा छ।